आदरणीय दर्शक महानुभावहरु हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राजको श्रृंखलामा सँगै छु म खेमराज रेग्मी विशेष गरी आज विश्व मानसिक स्वास्थ्य दिवस आज कयौं नागरिकहरु मानसिक रोगको कारणले मानसिक तनावको कारणले आत्महत्यासम्म गर्न पछाडी परेका छन् मानसिक रोगकै कारण न घरको न घाटको बनेका छन् यस्तो परिस्थिति हरेक वर्ष मानसिक रोगीहरूको संख्या वृद्धि हुँदै हुँदै गइरहेको छ न धनले न सम्पत्तिले न यसले न आरामले यो निको हुँदो रहेछ कुनै पनि चिजले हुँदो रहेनछ केही न केही मानिसलाई तनाव सिर्जना हुँदाखेरि त्यो तनाव बढ्दै जाँदाखेरि मान्छे आत्महत्यासम्मको स्थितिमा पुग्नु भनेको कति दुःखदायी कुरा हो आज हामी यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ मानसिक रोग किन हुन्छ यसको निदान कसरी गर्न सकिन्छ यसलाई विशेष गरी सजिलैसँग यसबाट छुटकारा पाउने आधार के हो कि साँच्चै मानसिक रोगकै कारणले मानिसहरूले आत्महत्या गरेका हुन् त यी यावत विषयमा सबैलाई फलदायी हुने गरी फाइदा हुने गरी हामीले आज कुराकानी गर्दैछौँ अन्तर्वार्ता गर्दैछौँ कार्यक्रमको अन्त्यसम्म यहाँले अत्यन्त ध्यान दिएर कार्यक्रम सुन्नुहुनेछ हेर्नुहुनेछ भन्ने हामीले अपेक्षा पनि गरेका छौँ आज हामीसँग विशेष गरी वरिष्ठ मनोरोग विशेषज्ञ जो देवदह मेडिकल कलेजसँग आबद्ध र अन्य धेरै त्यस्ता संस्थासँग अस्पतालसँग उहाँ जोडिनु भएको व्यक्तित्व जो युवा जसले मानसिक रोगबाट निदान गर्नका लागि ठोकुबा गरेर यो विधिलाई अप्नायो भने मान्छे अगाडि जान सक्छ भनेर भन्न सक्ने व्यक्तित्व आज हामीसँग डाक्टर विक्रम काफले जो वरिष्ठ मनोरोग विशेषज्ञ हुनुहुन्छ उहाँसँग हामी कुराकानी गर्दैछौँ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु डाक्टर साहबलाई स्वागत छ धन्यवाद नमस्ते आराम हुनुहुन्छ ठिकै छु हरेक मान्छेलाई सर र तपाईँहरू पढ्नुहुन्छ कि यसको वास्तविकता के हो यसको धरातल के हो यो के कारणले गर्दा चिन्तित छ यसलाई के पुगेको छैन भन्ने खालको भाव यहाँले राख्नुहुन्छ खास गरी हामीले बुझ्दाखेरि अब आज यो मानसिक स्वास्थ्य दिवस विश्व मानसिक स्वास्थ्य दिवसकै अवसर छ म आरम्भमा यो दिवसकै अवसरमा तपाईँ के भन्न चाहनुहुन्छ खास गरी अब यो दिवसकै अवसरमा मैले भन्नुपर्दा चाहिँ यसपालि चाहिँ अब यो दिवस मनाउन थालेको थुप्रै वर्ष भइसक्यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ मानसिक स्वास्थ्यमा चाहिँ एकदमै मानिसहरूलाई यो बारेमा धेरै कुराहरू थाहा नभएको मानसिक स्वास्थ्यको बारेमा चाहिँ धेरै जनशक्तिको पनि स्रोत साधनहरू कमी भएको र यसबाट मान्छेहरूलाई एउटा कलङ्क हुने हुँदाखेरि होइन मानसिक बिमार भनेपछि एउटा मानिसहरूले समाजमा हेर्ने दृष्टिकोण चाहिँ एकदमै फरक अलिकति नकारात्मक दृष्टिले हेर्ने हुँदा यी विभिन्न कुराहरूलाई चिर्नको लागि आजको दिन भनेको विभिन्न ठाउँबाट विभिन्न संस्थाहरूले सरकारले विभिन्न स्टेक होल्डरहरूले र विभिन्न यसमा स्वास्थ्यकर्मीहरूले चाहिँ केही न केही कार्यक्रम गरेर के गर्न सकिन्छ त केही न नयाँ उपायहरू निकाल्न सकिन्छ कि यसबारेमा जतिसक्दो कुरा गरेर मानिसहरूलाई एउटा मानसिक बिमार पनि अरू बिमार सरह नै सन्चो हुन्छ यसबारेको भ्रमहरू चिर्नलाई मानसिक बिमारमा भएका नकारात्मक भ्रमहरू के छन् र सत्य के हो भन्ने कुराहरू चिर्नलाई विभिन्न ठाउँबाट विभिन्न कार्यक्रमहरू गरेर होइन मान्छेलाई एउटा खुलेर कुरा गर्ने वातावरण बनाउनको लागि होइन नै एउटा कार्यक्रमहरू जताततै भइरहेका छन् र मैले भन्नुपर्दा यसपालिको नारामा पनि म जान चाहन्छु यसपालिको नारा भनेको मेन्टल हेल्थ इन अनइक्वल वर्ल्ड भनेको छ होइन असामान्य विश्वमा मानसिक स्वास्थ्य होइन मानसिक स्वास्थ्यलाई हेर्दाखेरि अहिले सबैले पाउने अवस्था छैन पहुँचको सबैको पहुँचको अवस्था पनि छैन त्यसर्थ यो असमानतालाई हटाउनको लागि यसमा विस्तृत कुरा गरौँ ल असमानता हटाउनको लागि चाहिँ हामीले के कस्तो कार्यक्रमहरू गर्न सक्छौँ र के कस्ता नीति नियमहरू अप्नाउन सक्छौँ र के गर्न सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले छलफल गर्छौँ मुख्यतः यो नारालाई सफल बनाउन सबैजनाले आफ्नो आफ्नो ठाउँबाट मानसिक बिमारको बारेमा कुरा गर्न नलुकाउन नै म मेन यो कुरा अब एउटा कुरा डाक्टर साहब यो नारा आफ्नो ठाउँमा छँदैछ हजुर हामी वास्तवमा ब्यानर टाँग्छौँ नारा लगाउँछौँ नाराका कुराहरू गर्छौँ तर वास्तविक धरातलमा पुगेर जरैसम्म पुगेर हामी उपचार गर्ने प्रविधिमा जाँदैनौँ कि खास गरी हरेक दिवसहरू त्यसै तरिकाले मनाउने परिपाटी छ अब मैले खास यहाँसँग के गहिराईमा बुझ्न खोजेको भने मानसिक रोग के हो खास यो रोग के हो कसरी यो रोग लाग्छ सामान्य अवस्थामा पनि यसलाई किनारा लगाउन सक्ने स्थिति छ कि छैन
यो प्रसङ्ग जोडिदिनुस् त एकदम एकदम महत्त्वपूर्ण मानसिक रोग भनेकै सुरुमा हामीले एकदमै बुझ्न जरुरी छ किन भन्दाखेरि जस्तै मान्छेलाई हैन अब स्वस्थ हुनको लागि उ शारीरिक रूपमा मात्रै स्वस्थ भएर पनि हुँदैन मानसिक रूपमा पनि स्वस्थ हुनुपर्छ सामाजिक रूपमा पनि स्वस्थ हुनुपर्छ भन्ने कुरा हाम्रो हेल्थको डेफिनेसनमा हामीले सानैदेखि पढ्दै आएका हौँ र सबैलाई थाहा पनि छ र मानसिक स्वास्थ्य भनेको के त भन्दाखेरि हामी कुनै पनि काम गर्दा हामी आफ्नो जीवनमा अगाडि बढ्ने क्रममा हामीलाई विभिन्न तनावहरू आइपर्छन् हामीमा विभिन्न उतार चढावहरू आइपर्छन् त्यसलाई हामीले सामना गरेर अगाडि बढ्न सकेका छौँ कि छैनौँ त होइन यो त सबैलाई आइपर्ने कुरा हो त्यसलाई यदि हामीले सामना गरेर अगाडि बढ्न सकेका छौँ आफ्नो क्षमतालाई पहिचान गर्न सकेका छौँ र आफ्नो जीवनमा अगाडि बढ्न सकिरहेछौँ कुनै पनि आइपर्ने तनावहरूलाई हामीले समाधान गरेर एउटा समाजमा पनि हामीले केही गरेर योगदान गर्न सकेका छौँ भने हामी सामाजिक रूपमा एकदमै हामी मानसिक रूपमा एकदमै स्वस्थ छौँ भनेर यहाँनिर बुझ्नुपर्छ यदि यी कुराहरूमा गडबड भयो होइन हामीमा तनावहरू आइपऱ्यो हामीले त्यसलाई समाधान गर्न सकेनौँ प्रयास त गऱ्यौँ तर हाम्रो हामीलाई पीडा भइराख्यो होइन हामीलाई मानसिक समस्याका लक्षणहरू जस्तै कोही मान्छे आत्तिने हुन्छ कोही मान्छे घबराहट बढ्ने हुन्छ कोही मान्छेलाई अनिद्रा हुने हुन्छ कोही मान्छेलाई खाना नरुच्ने हुन्छ कसैलाई निराशापन बढ्ने हुन्छ अब कसैलाई अलिक कडा किसिमको मानसिक बिमार छ भने टोलाउने एक्लै बस्ने एक्लै बोल्ने जस्ता समस्याहरू यसले गर्दा त उसको दैनिकीमा पनि असर पऱ्यो उसको आफ्नो क्षमताको त अब त्यहाँ पहिचान हुने कुरै भएन दैनिकीमा पनि असर पऱ्यो उसले गर्ने दिनदिनैको क्रियाकलापमा पनि असर गऱ्यो र समाजमा पनि केही योगदान गर्न सकेन त्यहाँनिरबाट छुट्याउने हो होइन एउटा मान्छे स्वस्थ छ कि मानसिक रूपमा अस्वस्थ छ भनेर हामीले छुट्याउने नै त्यहीँबाट हो हामी आफैले आफूलाई नै अनुमान गर्न सक्छौँ यहाँनिर बुझ्नुभयो नि हामी यो त्यही भएर पनि कस्तो हुन्छ भन्दा यसमा पहिचान गर्न गाह्रो भएको कारण पनि त्यही नै हो किनभने हामीले सामान्य मान्छेहरूले कुरा गर्दाखेरि ए मलाई पनि त यस्तो तनाव भएको थियो नि म पनि त डराउँछु म पनि त आत्तिन्छु तर यो त टेन्सन नलिकन तिमी भन्नुहुन्छ नि कतिले होइन तर अर्को मान्छेलाई त्यही कथा नहुनसक्छ उसलाई अलिक गाह्रो भएको हुनसक्छ उसले प्रयास गर्दा गर्दै पनि ऊ आत्तिरहेछ ऊ डराइरहेछ ऊ निदाइरहेछ होइन उसलाई आत्महत्याको सोचहरू आइरहेछ उसले कसँग कुरा गर्न खोजिरहेछ तर ऊ कसँग कुरा गर्न सकिरहेछ छैन होइन भने उसले गर्न खोज्दै पनि उसलाई यी लक्षणहरू रहिराख्यो भने त उसको दैनिकीमा असर पऱ्यो उसको कामकाजमा असर पऱ्यो होइन ऊ अघिको मान्छे भन्दा त फरक भयो अघिकोलाई पनि त्यस्तो सिचुएसन आयो तर उसलाई त अलिक सहजता भयो उसलाई उसले आफ्नो दैनिकीलाई ख्याल गर्यो उसले विभिन्न कुराहरू अप्नायो उसलाई सजिलो भयो तर त्यहीमा अर्को मान्छेलाई गाह्रो हुँदा उसले त्यो अप्नाउँदा पनि उसलाई सहज नहुनसक्छ कसै कसैलाई सबैको एउटै कथा हुँदैन त्यो मान्छेलाई गाह्रो हुन्छ अनि यहाँनिर उसले त्यो सन्चो हुने मान्छेले के भनिरहेको हुन्छ भन्दाखेरि आफै सन्चो हुने मान्छेले के भनिरहेको हुन्छ भन्दा यस्तो त मलाई नै भएको थियो तिमी किन टेन्सन लिन्छौ भनेर भनिदिँदाखेरि त्यो अर्को मान्छेलाई गाह्रो भएको मान्छेले आफ्नो कुरा सेयर गर्न पनि सक्दैन यहाँनिर एउटा कलङ्क जस्तो पनि भन्यो नि ए यो त भन्नु हुँदैन चाहिँ यतिकै पनि ठिक हुने रहेछ म भन्ने एकजनाले भनिदिइरहेछ अर्कोलाई चाहिँ गाह्रो भइरहेछ जति गर्दा नि भइरहेको छैन भनेपछि त्यहीँनिरबाट नै एउटा उपचारमा पनि जाने बाधा बनिसक्यो नि त्यहाँनिर मैले सामाजिक दृष्टिकोण समाजले हेर्ने दृष्टिकोणको प्रतिफल पनि मानसिक रोगीहरूमा अझै पीडा हुन्छ भन्ने तपाईँ दृष्टिकोण हो एकदमै यो जुन मानसिक बिमारको बारेमा जुन कलङ्क जुन नकारात्मक सोचाइहरू छ नि त होइन एउटा मानसिक बिमार भन्ने बित्तिकै के बुझ्छ मान्छेले सामान्य नेपाली शब्दमा प्रयोग गर्दा कसैलाई गाली गर्दा प्रयोग गर्ने शब्द बौला या पागल भनेर त भन्ने गर्छ यस्तो शब्दहरू लगाउँदाखेरि यस्तो शब्दले बोलाउँदाखेरि मान्छेले एउटा लालसना नराम्रो फिल गर्छ नि त तर मानसिक बिमारमा के हुन्छ भन्दाखेरि एकदमै थोरै प्रतिशत 1% भन्दा मान्छेहरू पनि एकदमै त्यो एकदमै गाह्रो अवस्थामा हुने कडा किसिमको मानसिक बिमार भनेको एकदमै थोरै न्यून 1%भन्दा पनि कम मान्छेहरूलाई हुने हुन्छ तर धेरै जसोलाई के हुन्छ डिप्रेसन एन्जाइटी होइन एन्जाइटीमा मन आत्तिने घबराहट हुने अनिद्रा हुने डराउने यस्तो धेरैलाई हुन्छ डिप्रेसनमा के हुन्छ निराशा हुने कसैसँग बोल्न मन नलाग्ने पहिल्यैदेखि रमाइलो लागेको कुराहरू कम रमाइलो लाग्ने या मनै नहुने केही कुरामा इच्छै नहुने होइन अनि विभिन्न यी बाहेक अरू अब बालबच्चामा यिनै कुराहरू हुनसक्छ कसै कसैलाई आत्महत्याको इच्छा आउने होइन हामीले अहिले आत्महत्याको कुरा अघि तपाईँले गर्नुभएको थियो आत्महत्याको कुरा गर्दाखेरि अहिले नेपालमा चाहिँ आत्महत्याको दर एकदमै बढेर गइरहेको छ पहिलेदेखि बढ्दै हो अहिले मात्र बढेको होइन यो पहिलेदेखि बढ्दै बढ्दै हरेक वर्ष बढिरहेको छ र धेरैजसो केसहरू आत्महत्या हुनु भनेको लगभग 95% केसेस सबै नै मानसिक बिमारका कारणले गर्दा हुन्छन् र केही प्रतिशत त्यसमा रहेका छुटपुट केही प्रतिशत मात्रै कुनै पनि इम्पल्समा मान्छेले गर्ने हुन्छ या अत्याधिक तनाव आएर छ्याप सोच्न नसकेर त्यो बेलामा त्यो विचार आएर मान्छेले गर्ने हुन्छ तर 95% केसमा चाहिँ कुनै न कुनै मानसिक बिमारले गर्दा सुनियोजित तरिकाले रचेर पहिले प्लान गरेर गर्ने गर्छन् मान्छेहरूले यो पनि एकदमै बुझ्न जरुरी छ यहाँनिर
र त्यही नकारात्मक सोचाइले गर्दाखेरि एकले अर्कालाई कुरा गर्न नसक्ने वातावरण बनाउँदाखेरि यो मानसिक बिमारको उपचार खोज्न मान्छे यो एउटा बाधाको रूपमा आइरहेछ. मान्छे खुलेर कुरा गर्न सकिरहेको छैन, उपचारमा जान सकिरहेको छैन. एउटा प्रसङ्ग डाक्टर साहब, अब मानसिक रोग लाग्यो मानिसलाई, हजुर, त्यो मानसिक रोगकै प्रतिफल ऊ आत्महत्यासम्मको बाटो रोज्यो, हजुर. अब मानसिक रोगबाट मुक्ति पाउनका लागि मात्र औषधि सेवन गर्ने हो कि अरू कुनै विधि र प्रक्रियाबाट ऊ मानसिक रूपबाट मुक्ति पाउन सक्छ, यो भनिदिनुहोस् त. एकदम यसमा बुझ्नुपर्ने किन मानसिक बिमार सुरु हुन्छबाट हामी सुरु गरौँ होइन. मानसिक बिमार किन हुन्छ भन्दाखेरि यसमा तिनवटा कुरा छ. त हामीले कुरा गर्दाखेरि बायोलोजिकल, साइकोलोजिकल र सोसियल कारण भन्छौँ. यहाँ एउटा मात्रै कारण भनिनँ मैले, तिनवटा. बायोलोजिकल, हाम्रो शरीरभित्र नै केही तलमाथि भएका होलान्, हाम्रो शारीरिक गडबड केही भयो होला. जस्तै के हुन्छ त्यसमा भन्दाखेरि न्युरो ट्रान्समिटर भन्ने चिज हुन्छ हाम्रो शरीरभित्र, सेरोटोनिन डोपामिन भन्ने हुन्छ. कहिलेकाहीँ त्यसको उथलपुथल भइदिन्छ, सेरोटोनिन कम भइदिने या डोपामिन बढी भइदिने गर्छ शरीरमा. त्यो भइदियो भने पनि हामीलाई मानसिक बिमारले लाग्न सक्छ एउटा कुरा होइन. अर्को, हामी कुनै चोटपटकमा, हामीलाई टाउकोमा चोटपटक लागेको छ या कुनै मस्तिष्कको बिमार जस्तै मेनिन्जाइटिस भयो भने तपाईँले ख्याल गर्नुभयो होला, मेनिन्जाइटिस भएको बच्चाहरू पछि केही न केही रूपमा अलिकति मानसिक रूपमा अलिकति कमजोर हुन्छन् उनीहरू होइन. कसैलाई बारम्बार छारे रोग आइरहेछ भने पनि उसको सोच्ने क्षमता कम हुँदै गइरहेको हुन्छ होइन. भनेपछि एउटा शारीरिक बायोलोजिकल कज छ होइन, आफ्नै शरीरमा भएका केही तत्त्वहरूको कमीले गर्दा या बारम्बार कुनै अरू बिमारको कारणले गर्दाखेरि. एउटा सामाजिक कारण, सामाजिक कारणमा हामीले धेरै कुरा हेर्न सक्छौँ. समाजमा हुने परिवेश, जस्तै हामी काम गर्ने वातावरणमा, काम गर्ने ठाउँमा कस्तो छ, हामी कतिको काम सहजता साथ काम गर्न सकिरहेछौँ, हाम्रो घर परिवारमा, हाम्रो वैवाहिक जीवनमा कस्तो छ रिलेसन होइन. कसैलाई, कसैको राम्रो होला, कसैको नराम्रो होला, नराम्रो भएपछि त्यहाँ मान्छेलाई त्यसै पीडा हुन्छ, त्यसै तनाव हुन्छ. कसैको जागिरमा असन्तुष्ट होलान्, कसैको घरेलु हिंसा होला, कोही एक्लै बस्ने हुन्छन् होइन, कसैको आय आर्जन आर्थिक अवस्था कमजोरी होला, कोही चाहिँ अत्याधिक मादक पदार्थ सेवन गर्ने होला होइन, लागु औषधहरू लिने हुन्छन्, विभिन्न कारणहरू, सामाजिक कारणहरू भयो. र अर्को साइकोलोजिकल कारण भनेको कसैको व्यक्तित्व नै कस्तो हुन्छ भन्दाखेरि अलिकति सानैदेखि ठुलो हुने क्रममा अलिकति छिटो आत्तिने स्वभाव, या अलिकति कसैले केही भनिहाल्यो भने भावुक भइहाल्ने स्वभाव, त्यस्तो स्वभावको मान्छेहरूलाई पनि अलिकति बढी तनावहरू आइहाल्यो भने उनीहरू छिटो आत्तिहाल्ने या छिटो निराशापन आउने, त्यो एउटा व्यक्तित्वको कारणले गर्दाखेरि. भनेपछि यो तिनवटा कुराको कारणले हुने हुँदा होइन, हामीले यसैलाई एड्रेस गर्न सक्यौँ भने कहाँनिरबाट हामी पत्ता लगाउनु पऱ्यो. अब कहिलेकाहीँ फ्यामिली हिस्ट्री होइन, मैले बायोलोजिकल कज भने नि फ्यामिली हिस्ट्री, धेरैजसो मानसिक समस्या फ्यामिली हिस्ट्रीबाट पनि आएको हुन्छ होइन. हामीले सोच्दाखेरि बुवालाई छ या आमालाई छ या मामा घरतिर कसैलाई छ, कोही न कोही भेटिन्छ. कसै न कसैले सुसाइड गरेको, तपाईँ घरमा कसैले सुसाइड गर्नु भएको छ भनेर सोध्यो भने मेरो एउटा न एउटा फलानु रिलेटिभ नजिकको भेटिनुहुन्छ कि. भनेपछि यही तिनवटा कुरालाई एड्रेस गर्न सकियो भने त हामीले यसको उपचार त्यहाँनिरैबाट थाहा भयो. बायोलोजिकल कारण रहेछ भने यदि अत्याधिक गाह्रो भएको छ, उसलाई सिभियर डिप्रेसनमा छ, एकदमै एक्लै बस्ने, एक्लै टोलाउने सिभियर डिप्रेसनका कारणले गर्दा कहिले कहिले मनोविकृतसम्म भएको हुन्छ. मनोविकृत भनेको अब आफ्नै दुनियाँमा, बाहिरको केही पनि थाहा हुँदैन उसलाई, आफ्नै दुनियाँमा रमाइरहेको, एक्लै बोल्ने, एक्लै आवाजहरू सुन्ने होइन. यस्तो, यो त कडा किसिमको भयो. यसमा त हामीले तुरुन्त औषधि दिनुपर्छ, या त अत्याधिक सिभियर डिप्रेसनमा पनि तुरुन्त औषधि दिनुपर्छ. यसबाट औषधि दिएपछि त्यो शारीरिक गडबडीलाई, जुन न्युरो ट्रान्समिटरको कुरा मैले गरेँ होइन, सेरोटोनिन र डोपामिन, यसलाई मिलाउने काम त्यहाँबाट सुरु हुन्छ दबाईले होइन. जे चिज कम भएको छ त्यसैलाई बढाउने चिज हामीले बाहिरबाट दिने हो. एकदमै राम्रो हो यो चिज, बुझ्नुपर्छ. कतिपय भ्रमहरू छन् त्यो पनि अहिले कुरा गरौँ ल. औषधि खाइसकेपछि औषधिले बिगार गर्छ, यो साइड इफेक्ट, त्यो भन्दा पनि यसमा बुझ्ने, हाम्रो शरीरमा जे केमिकलको कमी छ त्यसैलाई बढाउनलाई दिएको हो अहिले हामीले. भनेपछि एकदमै राम्रो, हामीले यहाँ सन्चो हुने कुरा यसरी बुझ्नुपर्छ कि जे कमी छ त्यही बढाउने चिज दिइरहेछौँ होइन. त्यो एउटा बुझ्ने, र त्यो सँगसँगै यो बेलामा उसलाई बिस्तारै सजिलो हुँदै आउँछ. उसलाई सजिलो हुँदै आइसकेपछि हामीले चाहिँ उसको उपचारमा चाहिँ समग्र सबै कुरालाई जोडेर अगाडि बढ्नुपर्छ. सामाजिक, समाजमा उसको घरमा के छ, फ्यामिली अवस्था, घरको सपोर्ट के छ, समाजमा, सोसाइटीमा उसको अवस्था कस्तो हो, सबै कुरालाई प्रब्लम सल्भिङ, यो बेलामा के समस्याहरू छन् त त्यतातिर पनि हामीले ध्यान दिनु पऱ्यो. त्यो पाटोलाई पनि हामीले ध्यान दिन सक्यौँ भने चाहिँ दुइटैले समग्रमा राम्रो गर्छ. हामीले कहिलेकाहीँ औषधि दिन्छौँ आफ्नो ठाउँमा, उसलाई अलिक सजिलो भइसकेपछि कग्निटिभ बिहेभियर थेरापी होइन, हामीले बानी व्यवहार सुधार्न, सोचलाई परिवर्तन गर्ने तरिकाहरू सिकाउँछौँ. कहिलेकाहीँ केही समस्याहरूसम्म त्यसलाई समाधान गर्ने तरिका, प्रब्लम सल्भिङ टेक्निक होइन, यी कुराहरू पनि हामीले सिकाउँछौँ.
यो सिकाउँदाखेरि के हुन्छ, कहाँनिर समस्या छ र कसरी हल गर्ने। त्यही भएर यो बिमार उपचार गर्दाखेरि हामीले जहिले पनि एकजनालाई मात्र नभएर उसको परिवार सबैलाई हामीले जतिजना नजिकको इन्भल्भ हुनुहुन्छ उहाँहरू आउनुहोस् भन्छौँ होइन। त्यो अनि उहाँहरूसँग बसेर हामीले कुरा गर्दाखेरि कसरी केही प्रब्लम रहेछ भने सल्भ गर्ने टेक्निकहरू सिकाउने, आफूले आफूलाई हेल्दी हुनको लागि गर्न सक्ने अरू उपायहरू होइन, हेल्दी लिभिङ स्टाइल, त्यसमा चाहिँ दैनिक कसरी स्वास्थ्यकर जीवन बिताउने होइन, एक्सर्साइजका कुराहरू भयो, बिहान उठेर गर्ने व्यायामहरू भयो, एक्लै नबस्ने, आफ्नो मनका कुराहरू सेयर गर्ने होइन, खानपिनका कुराहरूलाई एकदमै। अब डाक्टर साहब त्यहाँ तपाईँ बोलिरहँदाखेरि अब यसको स्टेजको कुरा हुन्छ नि, हजुर एकदमै, यो जुन तहको कुरा हुन्छ, कस्तो तहको बिरामीले औषधि खाने, हजुर कस्तो तहको बिरामीले एक्सर्साइज र ध्यानको माध्यमबाट पनि त्यो चाहिँ तपाईँको समाधान गर्न सक्छ, यो ठ्याक्कै छुट्याइदिनुहोस् त। त्यो भयो भने मान्छेले त्यसलाई आकलन गरेर पनि आफ्नो जीवनलाई चाहिँ सुललित ढङ्गबाट बाँच्न सक्छ। एकदम एकदम एकदमै राम्रो होइन। यसमा चाहिँ के छ भन्दाखेरि कसै कसैलाई एकदमै अत्याधिक गाह्रो भएको हुन्छ। अब डिप्रेसन पनि हेऱ्यौँ भने सामान्य डिप्रेसन, मध्यम अवस्थाको डिप्रेसन र सिभियर डिप्रेसन। अब सिभियर डिप्रेसन छ भने त हामीले त्यहीमा औषधि गर्नै पर्छ, किनभने उसलाई कुनै जाँगरै हुँदैन, उसलाई कुनै इनर्जी नै आएको हुँदैन, ऊ यति निराशा हुन्छ कि उसलाई यति निराशामा भइसकेको हुन्छ कि उसलाई भ्रमका कुराहरू सत्य लाग्न थाल्छ होइन। मलाई कसैले बिगार गर्न खोजिरहेको, तपाईँले केही सिकाउनु भयो भने पनि मलाई नराम्रो सिक गराउनलाई यो गराइराखेको हो भन्ने जस्तो कुरा पनि कहिलेकाहीँ आउन सक्छ। त्यस्तो कुरालाई त्यस्तो भ्रमलाई चिर्नको लागि पनि हामीले त्यहाँनिर चाहिँ सुरुको फेजमा हामीले औषधि गर्नु पर्ने हुन्छ है त। अनि सँगसँगै केही मध्यम लेभलको डिप्रेसन छ या सामान्य एन्जाइटी, हल्का आत्तिने घबराहटपन छ, यस्तो छ भने हामीले कहिलेकाहीँ सुरुमै औषधि नगरेर उहाँसँग कुरा गरेर हामीले अरू मेथडहरू जस्तै कुरा गर्ने थेरापी भन्छौँ होइन, कग्निटिभ बिहेभियर थेरापी, साइकोथेरापी भन्छौँ, अनि अरू एक्सर्साइजहरू, मेडिटेसनहरू होइन, योग थेरापीहरू होइन, योगाहरू हामीले भन्छौँ, म्युजिक सुन्ने होइन, हेल्दी लाइफ स्टाइलहरू भनेकैमा पर्छ यिनीहरू होइन, एक्सर्साइज गर्ने भने यी सबैको आफ्नो आफ्नो रोल छ। त अध्ययनहरूले धेरै अध्ययनहरूले देखाइरहेको छ होइन, आजकल एक्सर्साइज गर्दाखेरि आफूले आफूलाई सजिलो बनाउँदा, योगहरू गर्दाखेरि पनि, मेडिटेट गर्दाखेरि पनि, ब्रिदिङ एक्सर्साइजहरू गर्दाखेरि पनि त्यो केमिकलहरू रिलिज हुने गर्छ शरीरमा, जुन अघि मैले भने नि त्यो केमिकलहरू रिलिज हुने गर्छ। त्यो केमिकलहरूले मैले भने अघि त्यो केमिकलहरूले के गर्छ त मनलाई, त्यो केमिकलहरूको रोल भनेको मनलाई शान्त राख्ने, मनलाई निराशा बढ्न नदिने, मनलाई शान्त राख्ने, मनलाई विचलित हुन नदिने, राम्रो निन्द्रा आओस्, खानपिन राम्रो होस्, आफूले गरेको काममा रमाइलो मानोस् भन्ने गराउने केमिकलहरू हुन् तिनीहरू। ती केमिकललाई बढाउनलाई ती एक्सर्साइजहरूले सहयोग गर्छ, मेडिटेसनले सहयोग गर्छ, योगाले सहयोग गर्छ। तपाईँ कसैसँग खुलेर कुरा गर्न सक्नुभयो भने तपाईँ भेन्टिलेट हुनुभयो, तपाईँको मन पुरै कुरा गर्न सक्नुभयो भने, पोख्नुभयो भने तपाईँ त्यसै पनि त्यहाँनिर आनन्द महसुस गर्नुहोस्। म कहाँ कति आउनुहुन्छ, म एकछिन कुरा गरेँ भने दबाई नराखेको पनि ठिक भएको कति धेरै नै हुनुहुन्छ, त्यसरी तपाईँसँग कुरा गरेपछि ठिक हुन्छ भन्नुहुन्छ होइन। कसैलाई हामीले औषधिको माध्यमको सहारा पनि लिनुपर्ने हो। त्यही भएर यसमा चाहिँ एकदमै ख्याल गर्नुपर्ने, अब कसैलाई केही दिनको लागि पनि होइन अत्याधिक गाह्रो भइरहेछ, निन्द्रा पनि राम्रोसँग आएको छैन, खानपिन पनि राम्रोसँग भएको छैन, दैनिकीमा असर परिरहेछ भने त्यो स्टेजमा चाहिँ हामीले औषधि पनि लिनुपर्ने हुन्छ। त्यो स्टेजबाट सजिलो भइसकेपछि अनि यो थेरापी जुन योगा मेडिटेसन यसलाई एज अ कम्प्लिमेन्ट्री थेरापीको रूपमा एड गर्न सक्छौँ, एज अ अल्टरनेटिभ थेरापीको रूपमा हामीले एड गर्न सक्छौँ। यसले यसै पनि फाइदाजनक छ यो, बुझ्नुभयो नि है। यसरी पनि हामीले उपचारका पद्धतिहरू यिनीहरू। अब एउटा प्रसङ्ग डाक्टर साहबले अलि अगाडि एउटा वाक्य बोल्नु भएको थियो, जब मानिस आत्महत्या गर्छ उसको पहिले तयारीका साथ, कतिपय तयारीका साथ गर्छन्, कतिपय सेकेन्डभित्र डिसिजन लिन्छन् भन्नुभयो नि। कस्तो प्रकृतिको मान्छेले सेकेन्डभित्र डिसिजन लिने हो, कस्तो प्रकृतिको मान्छेले तयारीका साथ गर्ने हो, यो विषयलाई अलिकति उजागर पारिदिनु हजुर। यसमा चाहिँ कस्तो छ भन्दाखेरि, अब जुन पहिल्यैदेखि मानसिक बिमार जसलाई छ भनौँ, अब जस्तै जस कसैलाई डिप्रेसन छ होइन, धेरै जसो आत्महत्या त डिप्रेसनमा हुन्छ, लगभग 60-70% आत्महत्या डिप्रेसनमा नै हुने गर्छ, र अरू बिमारहरू पनि छ, जस्तै बाइपोलर डिसअर्डर भन्छौँ हामी, अनि सिजोफ्रेनिया एकदमै, अब यसको नेपाली उल्था त ठ्याक्क मलाई पनि थाहा भएन, मनोविकृत अब कडा किसिमको मानसिक बिमार भनेर बुझौँ होइन, त्यो भयो। अनि सँगसँगै लागु औषधको प्रयोग या अत्याधिक मदिरा सेवन होइन, यसमा पनि मान्छेहरूले आत्महत्या गर्ने गर्छन्। अब यस्तोमा चाहिँ के हुन्छ भन्दा, निराशापनबाट गुज्रिँदाखेरि मान्छेहरूलाई अब डिप्रेसनकै लक्षण हेर्ने हो भने निराशा भइरहने, बाँच्नेको कुनै अर्थ नदेख्ने, हेल्पलेस होपलेस फिल गर्ने होइन, आफू बाँचेको कुनै अर्थ नदेख्ने, खालि नकारात्मक सोच, म नराम्रो छु, मेरो वरिपरिको मान्छेहरू
राम्रो छैन र यो संसारै राम्रो छैन भने जतिखेर पनि त्यही नकारात्मक देखेपछि आफू बाँच्नुको कुनै अर्थ देख्दैन, उसले बारम्बार देखिरहेको हुँदैन। अनि उसले त्यो गर्न उसलाई त्यो नदेखिसकेपछि, यसको कुनै समाधान नदेखिसकेपछि, उसले समाधान भनेकै आत्महत्या, त्यो पीडाबाट बच्नको लागि समाधान भनेकै आत्महत्या मात्रै देखेको हुन्छ। कसैसँग कुरा गर्न सकिरहेको हुँदैन, कसैले उसको कुरा बुझिदिरहेको हुँदैन, र अर्को उपाय भनेको उसले त्यो पीडा अन्त गर्नको लागि आत्महत्या नै रोज्नुपर्ने देखिन्छ। त्यहाँनिर उसलाई एउटा मनले आत्महत्या गर्न पनि ऊ डराउने हुन्छ, एउटा मनले गर्नुपर्छ भन्ने पनि हुन्छ। त्यहाँनिर कन्फ्लिक्ट कन्फ्युजन स्टेटमा पनि हुन्छ, किन मर्नदेखि त सबैलाई डर हुन्छ, त्यो जाँगर पनि हुँदैन कतिलाई, त त्यो डिप्रेसनमा त्यो जाँगर पनि हुँदैन, बुझ्नुभयो नि, त्यो यति जाँगर पनि हुँदैन कि कतिलाई। अनि त्यो पीडा बढ्दै जाँदा उसले कुनै दिन उसले तयारी केही माध्यम रोजेको हुनसक्छ, धेरै जसो मर्छु नै मरि नै हाल्ने उपाय भनेको झुन्डिएर हुन्छ। झुन्डिसकेपछि मान्छे बाँच्ने सम्भावना एकदमै धेरै कम, होइन, कहिले गएर कुनै व्यवस्था हेरिरहेको हुन्छ, डोरीहरू खोज्ने या कसैले औषधिहरू होइन पहिले किनेर जोखो गर्ने होइन राख्ने हो, त्यस्तो व्यवस्था गरिरहेको र मरिहालौँ कसैले देख कसैले नदेखौँ भन्ने हिसाबले पनि उनीहरूले समय पनि त्यस्तै छान्छन्। जस्तै रातिको समय सबैजना मस्त सुतेको बेला गऱ्यो भने कसैले देख्दैन, हस्पिटल पुर्याउन नि पाउँदैन, म आफू सक्सेस हुने सम्भावना बढ्यो त्यहाँनिर, होइन त्यस्तो अवस्थामा त्यस्तो एउटा मानसिक बिमारबाट गुज्रिरहेकालाई त्यो तयारीका साथ गर्नुभयो। अर्को चाहिँ अलिकति मान्छेको नेचर हुन्छ नि, कसैले झ्याप्प एकदमै निर्णय यसको के नतिजा होला भन्ने नसोचेर गरिहाल्ने हुन्छ नि, काम गरिहाल्ने इम्पल्सिभली, एकदमै अत्याधिक कसैले केही भनेर चित्त बुझेन ड्याङडुङ गरिदिइहाल्ने स्वभाव हुन्छ कसै कसैको, त्यस्तो व्यक्तित्वहरूमा या अलिकति अनस्टेबल पर्सनालिटी भन्छौँ हामी होइन, बोर्डर लाइन पर्सनालिटीमा पनि कहिले काहीँ मन एकदम स्थिर हुँदैन, सानसानो कुराले पनि उतार चढाव ल्याइरहेको हुन्छ होइन, सानसानो कुराले पनि एकदमै निराशा बढ्ने, एकदमै झाटो ठिक पनि भइहाल्ने जस्तो कुराहरू हुन्छन्। त्यो क्षणिक समयमा चाहिँ कतिलाई धेरै तनाव भयो भने हुन्छ नि कहिलेकाहीँ, त्यस्तो बेलामा चाहिँ छट्ट इम्पल्सिभली काम गरिदिने, अत्याधिक त्यो इम्पल्स भनेको एकदमै नसोचिकन झ्याप्प काम गरिहाल्ने, त्यस्तो बेलामा गर्दाखेरि चाहिँ कतिपयले चाहिँ त्यो अवस्थाको पनि सुसाइडहरू हुन्छ, त्यो चाहिँ धेरै कम हुन्छ। मैले भने सामाजिक एउटा विषय तपाईँलाई मैले अहिले उठान गर्दैछु, विशेष गरी यो मानसिक रोगकै प्रभाव, मानसिक रोग व्याप्त छ भन्ने एउटा नारा जस्तै बनाएर कतिपय नागरिकहरूले मृत्युवरण गरेका हुँदैनन्, उसलाई आत्महत्या गरेको भन्ने दुरुत्थानका क्रियाहरू लगाएर मार्न चाहिँ मान्छेहरू पछाडि परेका छैनन्। यसले अर्को एउटा विकृति समाज फैलाइरहेको छ हामीले हेर्दाखेरि, यस्तो परिस्थिति पनि समाजमा व्याप्त हुँदै भइरहँदाखेरि त्यो खालको क्रियामा जो मान्छे मार्न चाहिँ अगाडि सरिरहेको हुन्छ नि, त्यो कस्तो खालको मानसिक रोगी हो? अब त्यो त्यतातिर त मैले अहिले यो प्रसङ्गमा नजाउँ भन्छु होइन, ती कानुनी कुराहरू होला नि होइन, अब ती मारेर अब झुन्ड्याइयो भन्ने कुराहरूतिर त्यतातिर हामी नजाउँ अहिले, त्यो अब क्राइमै भनौँ होइन, त्यतातिर होइन, हामी चाहिँ अहिले कुरा गर्दाखेरि चाहिँ आत्महत्या भनेपछि हामीले हाम्रो बुझाइमा कसैले गरिरहेछ भने त्यो चाहिँ अब त्यो त हजुरले भनेको कुरा त एउटा क्राइम हो भन्ने सस्पेक्ट भएपछि त इन्भेस्टिगेसन हुन्छ, त्यहाँबाट तथ्याङ्कहरू निकालिहाल्नुहुन्छ हो के भन्ने कुरा उहाँहरूले नै गर्नुहुन्छ, त्यो इन्भेस्टिगेसन टिमहरूले नै बुझेर सबै कुरा बुझेर गर्नुहुन्छ, हामी त्यतातिर नजाउँ। तर जसरी आत्महत्या भइरहेका छन् नि, धेरै आत्महत्याहरू भएको तथ्याङ्कहरू बाहिर निस्किँदाखेरि हामी चाहिँ 95% केस सुसाइड केसहरू चाहिँ संयोजित तरिकाले मानसिक बिमारका कारणले गर्दाखेरि हुन्छन्, र 5% इम्पल्स। मैले खास यसमा के बुझ्न खोजेको भने, त्यो हत्यामा संलग्न हुने जुन व्यक्ति हुन्छ नि हजुर, त्यो कस्तो प्रकृतिको मानसिक रोगी हो भन्न खोजेको कि मैले, जुन क्राइम गर्छ नि उसले त्यो खालको भावमा उत्तेजित भएर उसले जुन क्रिया गर्छ त्यो कस्तो प्रकृतिको रोगी हो त्यो खास? अब त्यो रोगी नै भनेर भन्न पनि अब ठ्याक्क अब रोगी भन्नको लागि समग्रमा सम्पूर्ण मैले भने नि मानसिक बिमार, कसैलाई मानसिक बिमार भन्नको लागि चाहिँ केही लक्षणहरू छन् त्यसको समग्र जोडिएर आउनुपर्छ। जस्तै मलाई म निराश भएँ, म आत्तिएँ भने मलाई मानसिक बिमारी भनिहाल्न मिल्दैन, एकैछिनलाई भयो भन्दैमा भन्न मिल्दैन, किनभने त्यसबाट तपाईँ प्रश्न, म मानसिक रूपमा स्वस्थ नहुम्ला तर मानसिक बिमारी चाहिँ नहुन सक्छु कि होइन। तपाईँ एकछिन तनावमा हुनुहुन्छ, एकछिन आत्तिनुहुन्छ, घबराहट बढ्छ, एकछिन भयो भने तपाईँलाई गाह्रो भयो, तपाईँ मानसिक रूपमा एकछिन भयो भने अस्वस्थ हुनुभयो नि त, दुई चार दिन तपाईँलाई गाह्रो भयो अस्वस्थ हुनु, तर मानसिक बिमारी त भइहाल्नु भएको छैन नि। मानसिक बिमारी भन्नको लागि त मैले भने नि दैनिकीमा असर गर्नु पऱ्यो,
दिनदिनै तपाईँको डेली एक्टिभिटिजमा ह्याम्पर हुनु पऱ्यो, तपाईँले गर्ने प्रडक्ट भन्छ ओभरअल लङ टर्ममा देखिनु भयो, तपाईँले समाजमा दिने योगदानमा असर गर्नुपर्ने चाहिँ लङ टर्ममा, त्यो अचानक क्षणिक आएर उसले गरेको क्राइममा, क्राइम गर्ने बित्तिकै हामीले मानसिक बिमार भनेर नि भनिहाल्नु मिल्दैन, समग्र उसको पृष्ठभूमि सबै कुराहरू हेर्नुपर्छ होइन, अब के छन् ती ब्याकग्राउन्डहरू सबै। यो जस्तै त्यस्तो क्रियामा भाव उत्तेजक बन्ने होइन, झट्टै निर्णय लिने त्यस्तो परिपाटीलाई रोक्ने कुनै विधि कहिलेकाहीँ, अब तपाईँले भनेको कुरा कहिलेकाहीँ अघि पनि मैले प्रसङ्ग गर्छु, कहिलेकाहीँ बोर्डर लाइन पर्सनालिटीमा मान्छे चाहिँ कस्तो हुन्छ भन्दा एकदम अनस्टेबल हुन्छ होइन, क्राइम गरी त हाल्दैन यस्तोमा होइन, झ्याप्पै रिसाउने या झ्याप्पै उत्तेजक भएर केही आफूले आफूलाई हानि गर्ने कामहरू हामीले देख्छौँ, आफूले आफूलाई हानि गर्ने कामहरू या चाहिँ अरूलाई पनि हानि पुर्याउने कहिलेकाहीँ हुन्छ होइन, नहुने होइन हुन्छ, तर अब एक्ज्याक्टली यो क्राइम गर्यो भन्दैमा, कसैले क्राइम गर्यो भन्दैमा त्यो मानसिक बिमारै भनेर भनि नहालौँ, त्यहाँ बुझ्नुपर्छ धेरै कुराहरू। मैले अझै डर साहबसँग के बुझ्न यस विषयमा खोजेको भने, कतिपय मानिसहरू त्यो क्राइम नगर्लान् हजुर, तर मानिस रिसको आवेगमा आएर उसले दिने अभिव्यक्तिले पनि त समाजमा नराम्रो खालको वातावरण सिर्जना गरिरहेको हुन्छ हजुर, त्यस्तो खालको उत्तेजन किसिमका क्रियाहरू हुन्छ नि मान्छेमा हजुर, त्यसलाई रोक्ने केही विधि अब हो, त्यसलाई रोक्नलाई खोजेको खास, त्यसलाई रोक्नको लागि धेरै विधिहरू छन्। मान्छेले अघि तपाईँले भन्नु योगका कुराहरू उठाउनु भयो होइन, यसलाई आफूलाई आफूले दैनिकी आफ्नो डेली एक्टिभिटिजलाई कुनै पनि मान्छे उत्तेजित भएछ, बढी रिस उत्पन्न भएको छ भने एङ्गर म्यानेजमेन्ट थेरापी बस होइन, एङ्गर म्यानेजमेन्ट थेरापी तपाईँले आफूले आफूलाई शान्त राख्न के गर्न सक्नुहुन्छ त, यसलाई कम गर्न जे चिज पनि ध्यान गर्न सक्नुहुन्छ एकछिन 5-10 मिनट, मेडिटेट गर्न सक्नुहुन्छ, योग गर्न सक्नुहुन्छ, अनि हामीले एङ्गर म्यानेजमेन्ट थेरापीहरू सिकाउँछौँ, यसमा सिकाउने भनेको ब्रिदिङ एक्सर्साइजका कुराहरू छ, यो गर्दै जाँदाखेरि उसमा सकारात्मक सोचहरू आउँदै जान्छ, उसले कुनै काम गर्दाखेरिलाई झट्ट नगरेर त्यसमा केही समय लिने हुन्छ, त्यसमा केही समय लियो भने त्यहाँ हुनसक्ने सम्भावनाको रोकिने चान्सेस एकदमै धेरै हुन्छ, थोरै समय लिने बित्तिकै त्यहाँ रोकिन्छ, केही नराम्रो गर्न खोजेको छ भने पनि उसले अलिकति ढिला गर्ने बित्तिकै उसले आफ्नो सोच्ने क्षमतालाई अलिकति एक्ट गर्ने क्षमतालाई अलिकति ढिला सार्ने बित्तिकै त्यहाँनिर उसले गर्न खोजेको केही नराम्रो कुराहरू त्यहाँ शान्त भइहाल्छ। भनेपछि विभिन्न थेरापीहरू छन् यसमा। अब डर साहबलाई मैले जनमानसले मसँग उठाएको प्रश्न म सिधै सोध्दैछु, कुनै एउटा परिवार हजुर जसको छोरीले 12 क्लासमा पढ्छिन्, तर त्यो अध्ययन गर्ने युवती भनौँ नानीले डिप्रेसनको कारण अथवा मानसिक रोगको कारणले गर्दा उनको जीवन छेदविच्छेद भयो हजुर, यसको के उपाय होला भन्ने खालका प्रश्नहरू मसँग पनि कतिपय मान्छेले सोधेका छन्। अब मैले कुनै मानसिक रोगसँग विशेषज्ञ अथवा योग साधकसँग यो प्रश्न गरिदिउँला भनेको थिएँ, आज समय पनि मिल्यो, डाक्टर साहबलाई यो जिज्ञासा म राख्न चाहेँ, खास गरी यो सबैको लागि हितकारी बनोस्, त्यो के गर्दा ठिक होला त्यो परिवारले। अब त्यो नानीलाई मानसिक बिमार छ, अब डिप्रेसन छ भन्नुभयो हजुरले होइन, अब के छ उसको उपचार भइरहेछ कि छैन, के औषधीहरू खुवाउने काम भएको छ, भएको छ ठिक भएको छ तर सुधार भएको छैन, अब सुधार भएको छैन भने उहाँहरूले पनि सुरुमा के ख्याल गर्नु पऱ्यो भन्दाखेरि जो डक्टरलाई भेट्नु भएको छ होइन उहाँहरूसँग सही फलोअपमा जानु पऱ्यो, समयमा फलोअप गर्नु पऱ्यो, सुधार भएको छैन भने डक्टर साहबले बोलाएको समयमा जानुभएको छ कि छैन, जाँदाखेरि सुधार भएको छैन भन्नु पऱ्यो त्यसमा, किनभने यसमा धेरै औषधिहरू हुन्छन्, एउटै औषधि हुँदैन होइन, एउटाले काम गरेन भने अर्को औषधि हुन्छ, अर्कोले काम गरेन भने औषधि हुन्छ। मानसिक बिमार भनेको कस्तो भन्दाखेरि आज मैले औषधि सुरु गरेँ भने भोलिदेखि नै निको हुने पनि होइन, यो एकदमै समय लाग्ने प्रक्रिया हो, कसैलाई 1 महिना, कसैलाई 2 महिना, कसैलाई 3 महिना लाग्न सक्छ, एउटा औषधिले काम गरेन, एउटा औषधिलाई काम गर्न पनि हामीले समय दिनुपर्छ, कम्तीमा हामीले 1 महिना पनि पर्खिनुपर्ने हुन्छ पहिलो औषधिलाई काम गर्न दिनलाई होइन, अनि पहिलो औषधिलाई काम त्यसले काम गरेन भने बल्ल अर्को औषधि फेर्ने हो, पहिलो औषधिले काम गर्छ भन्ने पनि छैन, फेर्दै जाने हेर्दै जाने, यसमा कतिले बुझ्नुपर्छ, धेरै जसोलाई त हामीले सुरुमा गरेको उपचारले नै सन्चो हुन्छ, कतिपयलाई चाहिँ हुँदैन, कतिपयलाई चाहिँ केही न केही लक्षणहरू रहिरहने हुन्छ, त्यस कारणले मेरो आफ्नो अनुभव पनि तपाईँलाई यसमा सेयर गर्न चाहन्छु म होइन, मैले आफूले हेर्दाखेरि कतिपय बिरामीहरू कस्तो हुन्छ भन्दाखेरि एकदमै सुरुमा उपचार गर्दाखेरि सन्चो हुनु भइदिनुहुन्छ, त्यसपछि फलोअपमा बोलाएको समयमा आउनुहुन्न, सन्चो भयो अब किन खाने, यो मानसिक बिमारको कलङ्क यताउति बाधा सबै कुराले गर्दाखेरि छोडिदिनुहुन्छ, अब ठिक भयो छोडिदेऊ भन्नुहुन्छ घरको फ्यामिलीले पनि अनि खाने मान्छेले पनि ठिक भयो छोडिदिनुहुन्छ, अनि कस्तो हुन्छ भन्दाखेरि जब दोस्रोचोटि बल्झिन्छ अनि गाह्रो हुन्छ, फेरि त्यसपछि निको गराउन गाह्रो हुन्छ, त्यसपछि पहिला जसरी छिटो सन्चो भयो त्यसरी दोस्रो पटक सन्चो नभएको के धेरै छन्, मैले हेरेका पनि उनीहरूलाई अलि गाह्रो अलि समय लागेको पनि छ, अनि त्यसर्थ फलोअपमा गइयो कि गएन त्यो ध्यान दिनु
त्यो बाहेक सँगसँगै अरू उपचारहरू पनि होइन, अरू लाइफस्टाइलहरू पनि, अब हामीले दिएका सरसल्लाहहरू सबै मान्नु भएको छ कि छैन, यी कुराहरूलाई पनि कतिपय बिमारहरू 100% निको हुँदैन, मानसिक बिमार पनि झट्ट हेर्ने हो भने त कडा किसिमको मानसिक बिमार 100 जनालाई उपचार गर्दाखेरि 35 जनालाई धेरै राम्रो हुन्छ भने बाँकी 35% चाहिँ आधाभन्दा धेरै निको हुन्छ, केही न केही लक्षण हुन्छ र केही प्रतिशतलाई चाहिँ अलिअलि ठिक भइरहेको हुन्छ, केही न केही लक्षण छुटिरहेको हुन्छ कि केही न केही हेर्दाखेरि झट्ट पुरै निको नभए जस्तो पनि देखिन्छ। तर त्यहीमा चाहिँ धेरै मेहनत गर्नुपर्छ हामीले होइन, यो तुरुन्तै अब त्यसमा पर्नुभयो कि उहाँ अथवा डक्टरको सही सल्लाह सुझावमा के छ त्यो फलोअप गर्न एकदमै जरुरी छ, सही समयमा औषधि सेवन गरिरहनु भएको छ कि छैन, अब आफ्नो हेल्दी लाइफस्टाइलहरू जुन हामीले भन्यौँ एक्सर्साइजदेखि लिएर आफ्नो खानपिनका कुराहरू लिएर यी सबै फलो गर्न एकचोटि म हजुरलाई पनि त्यसरी फलोअप गर्नलाई एकचोटि म हजुरलाई भन्छु यसबारेमा। अब डाक्टर साहब, अब प्रसङ्ग आधुनिक युगको विकाससँगै नयाँ नयाँ प्रविधिहरू भित्रिएका छन्। हजुर, तपाईँ सुन्नुहुन्छ कतिपय टिकटक बनाउने बाहनामा सेतीमा चाहिँ तपाईँ परेर मरे अथवा अन्य कार्यबाट मरे, त्यो सँगै युगलाई घोप्टे युग पनि भन्न थालिसकेका छ अहिले। यो प्रविधिले मानसिक जुन एउटा रोगीहरूको मा के कस्तो प्रभाव पार्छ, यसले समाजलाई कस्तो खालको नकारात्मक अवस्था सिर्जना गर्छ, अब यहाँ आम अभिभावक आम नागरिकले बुझ्नुपर्ने कुरा के हो, जनताको आवाज दबाउनु एकदम एकदम। यो पछिल्लो समयमा जुन प्रविधि मोबाइलमा टिकटक भयो, अब टिभी धेरै हेर्ने, बच्चाहरूले मोबाइल धेरै हेर्ने, सेल्फी धेरै गर्ने, यसबाट पनि हामी धेरै कुराहरू सुनेका छौँ होइन। यो पनि यस्तो बुझ्नु पऱ्यो कि एउटा लत जस्तै हो, लत जसरी मान्छेलाई रक्सीको लत लाग्छ नि त्यस्तै यसको पनि लत लाग्छ होइन। उसले कुनै पब्जी गेम खेलिरहेछ कुनै एउटा बच्चाले भने उसले त्यो छोड्नै सक्दैन, उसको आमाले खाना बोलाउनुहुन्छ उसले त्यो खाना बरु उसलाई ध्यान हुँदैन, ऊ पब्जीमै बस्नुपर्ने हुन्छ, उसको आमाले त्यो नखेल छोड भन्यो भने ऊ रिसिन्छ झिझिन्छ होइन। अनि यदि खाना गइहाल्यो भने त्यहाँ गेममा के भयो त्यसपछि भन्ने उसको ध्यान त्यतै हुन्छ, उसले आफ्नो दैनिक क्रियाकलाप पनि छोडिसक्यो भने पढाइसढाइ उसले होमवर्क पनि राम्रोसँग गरेर आउँदैन। ठ्याक्कै त्यही हो, जसरी रक्सीको लतमा मान्छेलाई बिहान उठेपछि रक्सी चाहिन्छ, त्यो नभयो भने उसको हातहरू काँप्ने, उसलाई झिझिने, रिसिने, जतिखेर पनि त्यही खोज्दै हिँड्ने, ठ्याक्कै त्यही हो। यता पनि बिहान उठ्यो मोबाइल पब्जी अथवा अरू कुनै गेम अथवा सेल्फी अथवा केही होइन टिकटक अथवा, अनि त्यो नगर्न भन्दाखेरि उसलाई रिसिने झिझिने र त्यसले उसको दैनिकीमा पनि असर पार्यो। ठ्याक्कै अघि नैको डेफिनेसन उसको दैनिकी, ऊ राम्रोसँग अब जस्तो विद्यार्थी भएर हामीले धेरै देख्छौँ उसलाई एडिक्सन भयो, इन्टरनेट एडिक्सन भयो या मोबाइलको एडिक्सन भयो होइन, बच्चाहरू इन्टरनेटमा पनि कति भुलिरहेको हुन्छ नि त, भनेपछि उसलाई खानपिनको पनि मतलब छैन, ऊ त्यहीँ बसिरहेछ, उसको पढाइमा पनि असर भयो, सब यति धेरै कुराहरूमा असर पऱ्यो नि त, उसको दैनिकीमा पनि असर पऱ्यो र उसलाई त्यो कुरा क्रियाकलाप नगर्दाखेरि उसको प्रायोरिटी पनि त्यही भयो, भनेपछि यो एक किसिमको लत हो। र यहाँनिर के ख्याल गर्नुपर्छ भन्दाखेरि अब यही कुराहरूलाई अब यो त सुरुमै प्रिभेन्सनतिर हामीले लाग्नुपर्छ। हामीले बच्चाहरूलाई जहिले पनि सिकाउँदाखेरि स्क्रिन टाइम भनेको बच्चाहरूलाई 5 वर्षभन्दा मुनिको बच्चाहरूलाई स्क्रिनै नदिने भनेको मोबाइल या टिभीहरूमा नै नदेखाउने, त्योभन्दा माथिको बच्चाहरूलाई एजुकेसनल पर्पजको लागि 1 घन्टा देखाउनुहोस् या इन्टरटेन्मेन्ट पर्पजको लागि, एजुकेसनल पर्पजको लागि त अब अहिले अनलाइनमा तपाईँहरू बस्नुपर्छ होइन, त्यो त एजुकेसनल पर्पजको लागि भयो ठिक छ, तपाईँको मोनिटरिङमा बस्छ बच्चा ठिक छ, तर इन्टरटेन्मेन्ट पर्पजको लागि 1 घन्टाभन्दा नदिनु ठुलो बच्चाहरूलाई भन्ने छ एकदमै है, त्यो ख्याल गर्नुपर्छ। त्यसको विकल्प अरू के हुनसक्छ खास, त्यो पनि खोज्छन् कि मानिसहरूले। विकल्प हेर्नु, तपाईँ सानो हुँदा के गर्नुहुन्थ्यो, थियो डक्टर गर्नुहुन्थ्यो, के थियो विकल्प भन्नुहोस् होइन, तपाईँ गेम घरमा लुडो खेल्नुहुन्थ्यो होला, अब टाइम भएको बेलामा लकडाउनमा लुडो खेल्नुहुन्थ्यो होला या गफ गफ गर्नुहुन्थ्यो होला घरकै मान्छेसँग बसेर, या किचनमा केही आमालाई सहयोग गरिदिनुहुन्थ्यो होला होइन, या चाहिँ केही किताब पढ्नुहुन्थ्यो होला होइन, तपाईँ सानो हुँदा जे गर्नुहुन्थ्यो त्यही सम्झिने। खासै एउटा सिफ्ट त भएको हो नि हामीहरूको बच्चाको, एउटा जेनेरेसन त भर्खरको अहिलेको जेनेरेसन त्यो पनि धेरै भएको छैन, 5 वर्ष जति भनौँ न होइन होइन, भनेपछि त्योभन्दा पहिलाकोले के गर्यो त, आखिर त्यही त हो गर्ने, अहिले पनि त्यसरी नै जाउँ न होइन, भने यसको नकारात्मक कुराहरू रोक्नको लागि हामीसँग ती उपायहरू छन्, त्यो चाहिँ एकदमै ख्याल गर्नुपर्नेछ। अब म पछिल्लो समयमा पनि केही दिन अगाडि म यो जापानिज सोसाइटीको मिटिङमा पनि हामी यही बच्चाहरूको बारेमै हामी कुरा गरिरहेको थियौँ, यही इन्टरनेट एडिक्सनको बारेमा, त्यहाँ पनि यस्तै कुराहरू, उनीहरूको पनि त्यही नै हो सेम प्रब्लम होइन, जहाँ पनि त्यही नै छ, र यसलाई समाधान गर्नलाई के गर्न सकिन्छ भन्दा यी विभिन्न कुराहरू बच्चाहरूले पहिला प्यारेन्ट आमा बुवाहरूले पनि बुझिदिनु पऱ्यो, बच्चाहरूलाई सजिलो, हामीले
आफूलाई कसरी सजिलो हुन्छ त्यो खोज्छौँ, तर तिनीहरूले के खोजिरहेको हुन्छ त्यो हामीलाई थाहा हुँदैन. हामीले उनीहरूलाई भुलाउनलाई दिने हो नि त मोबाइल त, आफूलाई सजिलो कप खाइदिन्छ अनि दियो खाइदियो आनन्द भयो अफिस जान पनि पाइयो टाइममा भने हो कि होइन भन्नु त. तर बच्चाले कसरी खोजिरहेको छ, उसको इच्छा के छ, अब त्यो त्यो गर्दा गर्दा उसलाई बानी परे हो नि त, त्यो नभए पनि नभए हो नि त बच्चालाई. तर हामी सुरुमै अर्को मेथडबाट अप्नाउन खोजेको, बच्चासँग बोलेको भए होइन, बच्चासँग बोलेर उसलाई भुलाउन खोजेर खुवाइदिने, केही गीत सुनाएर केही कथा सुनाएर खुवाउने गरेको भए त खान्थ्यो होला. पहिला हामीहरूलाई त्यसरी नै गरियो नि होइन. डर साहब वास्तवमा समय पनि अत्यन्त कम छ अब हामीसँग. डर साहबलाई कुनै पनि व्यक्तिले भेट्न चाह्यो, परामर्श लिन चाह्यो, सम्पर्क गर्न चाह्यो, कुनै पनि रोगीले निदान उपचार पायो पाऊ खोज्नका निम्ति कहाँ भेट्ने, कसरी भेट्ने, कसरी सम्पर्क हुन्छ त्यो पनि जोडिदिनुहोस् न खास गरी. म अहिले देवदह मेडिकल कलेजमा आबद्ध छु त्यहाँ सहप्राध्यापकको रूपमा. त्यहाँ बाहेक म चाहिँ बुटवलमा लालीगुराँस नसा तथा मनोरोग क्लिनिक लालीगुराँस फार्मेसी भनेर छ, त्यहाँ म साँझको समयमा हेर्छु. र हामी त्यहाँ हाम्रो ट्रिटमेन्ट पद्धतिहरू म आफै हुन्छु त्यहाँ, र हामीसँग एकजना साइकोलोजिस्ट पनि हुनुहुन्छ, मनोविद हुनुहुन्छ. मैले सुरुमा हामीले नै हेर्छौँ, हेरिसकेपछि उहाँलाई कुन अवस्थाको छ त्यो हेरेर औषधि चाहिने या परामर्श गरेर पनि हुने केसहरूलाई मैले उहाँ थिम पठाइदिन्छु. हामी त्यसरी उपचार हामीले गर्छौँ र धेरैको राम्रो हुन्छ यसरी. मैले मेन भन्नुपर्दाखेरि चाहिँ तपाईँहरू मानसिक बिमार भनेपछि लुकाउनु हुँदैन, तपाईँहरू एउटा हेल्प लिन आउने हो, डक्टरले दबाई दिइहाल्छ भनेर पनि आत्तिनु पर्दैन, त्यसमा त्यस्तो हुँदैन. चाहिन्छ भने दिनुहुन्छ, चाहिन्न भने के छ त अरू उपाय भनेर हामीले सिकाउँछौँ. कति भ्रमहरू छन् यहाँनिर, दुई चारवटा भ्रमहरू कुरा गरौँ है. जस्तै मानसिक बिमार भन्ने बित्तिकै एउटा एकदम हिंसक हुन्छन् भन्ने एउटा भ्रम छ, त्यो पनि एकदमै गलत. 1% भन्दा पनि धेरै कम हिंसक हुन्छ. बरु मानसिक बिमारभन्दा अरू बिमारभन्दा मानसिक बिमारभन्दा अरू सामान्य मानिसहरू बढी हिंस्रक देखिन्छन् एक हिसाबले भन्ने हो भने. म 1% मान्छेहरू मानसिक बिमारमा हिंसक हुने, त्यो देख्दाखेरि सबै यस्तै होला नि भन्ने जस्तो लाग्ने मात्रै हो हामीलाई चाहिँ है. अनि दबाई खाएपछि सधैँ खानुपर्छ भन्ने एक दुईवटा भ्रमहरू पनि हामीले सुन्छौँ. सधैँ पनि पर्ने त बिमार हेरिकन हुन्छ. जस्तो ज्वरो आयो भन्दैमा सबैलाई मलेरिया हुन्छ भन्ने छैन नि. कसैलाई कोरोना होला, कसैलाई डेङ्गु होला, कसैलाई के होला, सबैको उपचार फरक फरक छन् नि. भन्छ मानसिक बिमारमा पनि सबैलाई धेरै प्रकारका छन् यसमा. कसैलाई 10-15 दिन औषधि गरे पनि होला, या परामर्श मात्रै गरे पनि होला, कसैलाई 2 वर्ष खानु पर्ला, कसैलाई 1 वर्ष, कसैलाई अब लामो बारम्बार बल्झिरहेछ भने लामो समय खानु पर्ला होइन. र औषधि खाइसकेपछि मोटाउँछ, एकदमै मोटाइहाल्छ भन्ने भ्रमहरू पनि मैले सुनिरहेको हुन्छु. तर त्यो पनि कस्तो छ भन्दा हेरिकन हुन्छ. त्यसमा पनि कुनै कुनै औषधिहरूले हामीलाई खान रुचाउँछ, त्यसले गर्दाखेरि हामी मोटाउँछौँ होइन. अनि तर हाम्रो हामीले चाहिँ औषधि त खायौँ, तर त्यो बाहेक आफ्नो शरीरलाई कसरी हेल्दी राख्ने, एक्सर्साइजतिरका कुराहरूलाई ध्यान दिँदैनौँ, त्यसले गर्दाखेरि हामी मोटाउन थाल्छौँ. कतिपय औषधिहरू हुन्छन् ती सबै औषधि हुँदैनन्, ती कुराहरू पनि छन्. अनि आत्महत्याका बारेमा पनि केही भ्रमहरू छन्. जस्तै आत्महत्याको बारेमा कुरा गर्नु हुँदैन भन्छ, कुरा गर्नुपर्छ. जति कुरा गर्यो उसले आत्महत्याको बारेमा त मेरो कुरा सुनिदिने मान्छे पनि रहेछन् भन्ने, कोही त्यसैबाट स्टोरीबाट गएको छ भने उसलाई कुरा गर्न सजिलो हुन्छ होइन. अनि अब यसको बारेमा मजाले कुरा गरिदियो भने चाहिँ त्यो सजिलो हुन्छ. अनि आत्महत्या गरेको एकचोटि गरेपछि अब गर्दैन भन्ने पनि हुँदैन, दोहोरिने सम्भावना एकदमै धेरै. किनभने हामीले सुरुमा आत्महत्या गऱ्यो, त्यसको मेडिकल कज ट्रिटमेन्ट गर्छौँ, तर रुट कज त पुग्या हुँदैन. रुट कजलाई नपुग्ने जेलसम्म, उसको रुट कज समाधान नगर्ने जेलसम्म त दोहोरिने सम्भावना एकदमै धेरै छ यहाँनिर है. यो कुरा पनि बुझ्नुपर्छ. र धेरै आत्महत्याको कुरा कसैले गर्छ भने यसलाई सजिलै नलिने, एकदमै 10 तथ्याङ्कले के भन्छ, 10 मान्छेहरूले यस्तो कुराहरू गरिरहेछ भने 8 चाहिँ त्यहीमा सुसाइड गर्ने यस्तो देखिन्छ. र यसमा चाहिँ अर्को एउटा महत्त्वपूर्ण कुरा के भन्छ भन्दाखेरि, हामीले यसमा चाहिँ हेल्प लिन खोज्यौँ या यसको उपचार गर्न खोज्यौँ भने हामीले यसमा $1 इन्भेस्ट गऱ्यौँ, अथवा नेपालीमा उल्था गरेर म यसलाई भन्दाखेरि 1 रुपियाँ इन्भेस्ट गऱ्यौँ भने त्यो मान्छे सन्चो भयो भने उसले 4 रुपियाँ फिर्ता दिन्छ अरे के, काम गरेर भनौँ न, ऊ सजिलो भएर. नत्र भने त मानसिक बिमार भनेको त यस्तो बिमार हो कि यति गाह्रो हुन्छ कि उसले आफ्नो काम गर्ने दिनहरू गुमाइराखेको हुन्छ कि. काम गर्ने दिन गुमाएपछि त उसको कमाउने दिन गयो. हामीले छिटो सन्चो गरायौँ भन्दा उसले कमाउने भयो. सही कुरो. अब करिब हामी अन्त्यमा छौँ. अन्त्यमा आज विशेष गरी विश्व मानसिक स्वास्थ्य दिवस, हजुर, त्यही अवसरलाई नै पारेर डर साहबसँग हामी संवाद गऱ्यौँ.
अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन जो सामाजिक सञ्जालको माध्यमबाट पनि हामीले हेरिराख्नु भएको छ, एकदमै फलदायी अन्तर्वार्ता तपाईँसँग हामीले गऱ्यौँ पनि, कुराकानी पनि गऱ्यौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ खास गरी? अन्त्यमा म के भन्छु भन्दा, तपाईँहरू चाहिँ कुनै पनि कसैलाई समस्या छ भने कुरा गर्नुहोस्, एकअर्कासँग कुरा गर्नुहोस्, सेयर गर्नुहोस्, नलुकाउनुहोस्। यो बिमार लुकाएर केही फाइदा हुँदैन। अरूले के सोच्छसँग मतलबै नराख्नुहोस्, किन तपाईँ ठिक हुनुपर्छ। अरूले के सोच्छसँग मतलब होइन, भोलि बिहान तपाईँलाई केही पर्दा अरूले के गर्छ भन्दा पनि आफू ठिक भयो भने त आफूले गर्ने हो नि त। त्यही भएर यसबारेमा एकदमै खुलेर कुरा गरौँ, सबैजनासँग कुरा गरौँ, र सबैलाई कसैलाई अप्ठ्यारो परेको जस्तो आफूलाई लाग्छ भने के तिमी ठिक छौ भनेर सोध्ने गरौँ, होइन? त्यति सोद्धा पनि गाह्रो रहेछ भने त उसले सेयर गर्न सक्छ नि त। सोध्दै नसोध्दै भने त यो बारेमा कुरा त गाह्रो भएको मान्छेले त कुरै गर्न खोज्दैन। हामीले प्रश्न राखिदिउँ भने त एक सुन्नलाई कोही रेडी हुनुहुन्छ, मैले कुरा गर्दा हुन्छ होला भन्ने पनि वातावरण भन्छ। त्यसर्थ यसबारेमा कसैलाई गाह्रो छ भने हेल्प लिन आउँ, कुरा गरौँ, जनचेतना फैलाउँ, यही नै भन्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। हजुर, धन्यवाद हजुरलाई पनि। एकदमै आजको दिन एकदमै एउटा अवेरनेस एक्टिभिटी गराउनु भयो हजुरले, म बुद्ध टेलिभिजनलाई एकदमै धन्यवाद दिन चाहन्छु। यस्तै कार्यक्रमहरू हामीले धेरै नै गर्नुपर्ने हुन्छ, धेरै नै हजुरहरूलाई म धेरै नै गर्नुहोस् भन्छु यस्तो कार्यक्रमहरू, किनभने यसैले नै यो एउटा माध्यम हो, मिडिया भनेको एकदमै ठुलो माध्यम हो, मान्छेहरूसँग पुर्याउने यसो एउटा भ्रम चिर्ने माध्यम हो यो। यस्ता कार्यक्रमहरू फेरि गर्नलाई म हजुरलाई अनुरोध पनि गर्छु। आदरणीय दर्शक महानुभाव, आज हामीले विश्व मानसिक स्वास्थ्य दिवसको अवसरमा वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर विक्रम काफ्लेसँग कुराकानी गऱ्यौँ। शरीर ठिक छ तर मन ठिक छैन भने त्यसले जीवन सही ढङ्गबाट लैजाँदैन। पहिला आफैलाई चिनौँ, आफूलाई बुझौँ, आफूलाई जानौँ, स्वयं आफूलाई स्वास्थ्य राख्ने वातावरण कसरी सृजना हुन्छ, स्वस्थ राख्ने वातावरण कसरी सृजना हुनसक्छ, त्योतर्फ ध्यान दिउँ। त्यो भयो भने जीवन पनि आनन्दमय उमङ्गमय बन्न सक्छ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग चाहन्छु। नमस्कार।